नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, बुवालाई म परिचय दिन चाहन्छु। नमस्ते बुवा। हजुरको शुभ नाम? नारायण सिंह थापा। हजुर, तपाईँलाई योभन्दा 4 वर्ष पहिला के भएको थियो भन्नुहोस् त? यता यता घर कहाँ पर्यो हजुरको? त्रिवेणीबाट। ल हेर्नुहोस् दर्शक महानुभाव, अब उहाँको चाहिँ एक घर पुरै प्यारालाइसिस जानुको, यहाँको हाम्रो थेरापी, अकुपञ्चर थेरापी, औषधि पानी अझै पनि खाँदै हुनुहुन्छ। अब हेर्नुहोस्, म तपाईँलाई प्रमाण देखाउँछु। प्यारालाइसिस निको हुन्न भन्नेहरूको लागि, तपाईँहरूको लागि ल हेर्नुहोस्, हुन्छ निको हुन्छ। ल बुवा, अब यो पहिला बेन खिचेर देखाउनुहोस्। बेन खिच्नुहोस्, बेन खिच्नु, बेन सक्छ। ल ल बेन खिच्नुहोस्। ल 1 वाउ, 2 वाउ, 3 ल प्यारालाइसिस भएको। ल ल है, ल अलिक टाढा गर्नुपर्छ है। ल ल यो धेरै नजिक भयो बुवा, अलिक टाढा। ल त्यो लड्क्यो नि त। स्याबास, 1 2 ल गुड। ल उठ्नुहोस् बाबा, स्याबास। ल अब त्यो डम्बल उठाइदिनुहोस्। ल स्याबास। ल अप 1 ल हेर्नुहोस्। अरे बुवा हेर्नुभयो, प्यारालाइसिस पनि निको हुन्छ भुपु सैनिक मेडिकलमा आएर। फिजियोथेरापी, अकुपञ्चर, आयुर्वेदिक मसाज, प्राकृतिक। ल भयो भयो, धेरै नगर्नु। ल अर्को हात पनि गर्नु। ल हेर्नुहोस्, पुरै फुल्ली निको हुनु भइसक्यो। ल अब त्यो झाँता पनि गरिदिनुहोस्। त्यो फुइँ घुमाइदिनुहोस्। हो यो यो वाउ। ल हेर्नुहोस् मजाले, देख्नुभयो साथीहरू, मान्छेमा आत्मबल चाहिन्छ के, रोएर सानो मन गरेर निको हुँदैन। ल यसलाई पनि ल हेर्नुहोस्, यो पुरै स्वाइँ। ल भेरी गुड। ल भयो, थ्याङ्क यू भयो। ल अब यसमा सिडी चढ्नुहोस्। यहाँ यस्तो हात माथि लानुहोस्, ट्याक ट्याक ट्याक। हो स्टेप बाई स्टेप, यसरी होइन, यस्तो गरेर। ल ल ल पहिला उहाँको त्यहाँभन्दा माथि जान्थिनँ, अहिले मजाले माथि जान्छ। ल गुड। ल अर्को हात पनि माथि लानुहोस्। टी। ल स्याबास। ल बुवा अब यता हेर्नुहोस्, जसलाई प्यारालाइसिस भयो नि उसले के गर्नु पर्दो रहेछ बुवा? मन सानो नगर्ने, मन छैन, आत्मबल बढाउनु। हो, दबाई रेगुलर खाने, खानपानमा ध्यान दिने र एक्सर्साइज गर्ने, अकुपञ्चर फिजियोथेरापी गर्नुपर्छ। हो होइन, कतिपय त मान्छे रोँदै बस्छ होइन, रोने, मन निको हुन्न भनेर सोच्ने। हो। ल सर।